नमस्कार तपाईहरुलाई स्वागत छ हाम्रो मैथमेटिक्स को ब्रिज कोर्स को क्लास में जहाँ हामीले मैथमेटिक्स को सेट नंबर 3 को पार्ट 8 सम्म गरिसकेका छौं। आज हामी पार्ट 9 मा क्वेशन नंबर 81 बाट सुरु गर्दै छौं। तो सुरु गरौं पहिलो क्वेशन, व्हाट इज द सर्कमफेरेंस अफ द सर्कल व्हिच एरिया इज 100 पाई। कुनै पनि एउटा सर्कल को एरिया चाहिँ दिएको छ 100 पाई भनेर, इसको सर्कमफेरेंस कति हुन्छ भनेर सोधेको छ। सर्कमफेरेंस भनेको 2 पाई आर हो है। त हेर्नु, एरिया भनेको पाई आर स्क्वायर हो, यो भनेको 100 पाई छ। त पाई पाई क्यान्सल भयो, रेडियस कति आयो 10 युनिट्स आयो। त 2 पाई आर भनेपछि 2 पाई इन्टु 10 यानी कि 20 पाई भनेको यसको सर्कमफेरेंस भयो। अप्सन नम्बर डी करेक्ट। 82 मा जाऊ, व्हाट इज द एरिया अफ द सर्कल व्हिच सर्कमफेरेंस इज पाई। तो सर्कमफेरेंस चाहिँ पाई हो भने एरिया कति हुन्छ भनिया छ। तो एरिया भनेको त पाई आर स्क्वायर हो हैन। तो यहाँ हेर्नुस्, सर्कमफेरेंस को फर्मुला हो 2 पाई आर व्हिच इज इक्वल्स टू पाई। तो पाई पाई क्यान्सल भयो, रेडियस कति आयो 1/2 आयो, 1/2 युनिट्स आयो। त्यसो भए एरिया कति हुन्छ, पाई इन्टु 1/2 को स्क्वायर भयो यानी कि पाई बाई 4 भनेको चाहिँ एरिया भयो, पाई बाई 4 स्क्वायर युनिट्स। अप्सन नम्बर 1 करेक्ट। 83 मा जाऊ, व्हाट इज द एरिया अफ द सर्कल दैट इज इन्स्क्राइब्ड इन ए स्क्वायर अफ एरिया 2। अब यो कुरो बुझ्नु पर्यो है, के भनेको यसले। त एउटा सर्कल रहेछ, यो सर्कल को एरिया कति हो भनेर सोधिराख्या छ, र यो सर्कल चाहिँ के छ अरे एउटा स्क्वायर मा इन्स्क्राइब्ड छ। एउटा स्क्वायर मा के छ, इन्स्क्राइब्ड छ। स्क्वायर में इन्स्क्राइब छ भन्नुको मतलब के हो भने, यो स्क्वायर में यसरी बनेको छ भने हो के, स्क्वायर में यसरी बनेको छ। हेर्नु, यसरी बनेको छ, म बनाउँदै छु। ल अरु म मेटाइदिन्छु ल, तपाईले ठ्याक्कै बुझ्नु हुन्छ नि। लाइनस यो एउटा स्क्वायर हो, यो स्क्वायर मा ठ्याक्कै भित्र एउटा के छ, सर्कल बनेको छ। यो सर्कल को एरिया कति हुन्छ भनेर सोधिराख्या छ। अब कसरी निकाल्ने होला, हामीलाई के दिएको छ, यो स्क्वायर अफ एरिया 2 यानी कि स्क्वायर को एरिया चाहिँ कति दिएको छ, एरिया अफ स्क्वायर कति दिएको छ, 2 स्क्वायर युनिट्स दिएको छ, 2 स्क्वायर युनिट्स दिएको छ। अब यहाँ हेर्नुस्, यो स्क्वायर को हामीले लेंथ निकाल्नु भनेको के हो, डायमिटर निकाल्नु हो कि होइन भन्नु त, सर्कल को डायमिटर हो। सही भएर यसको लेंथ निकालौ, स्क्वायर को एरिया भनेको हैले स्क्वायर, यो भनेको 2 छ, त्यही भएर लेंथ भनेको √2 युनिट आयो के हैन आयो। अब स्क्वायर को एरिया भनेको के हो, पाई आर स्क्वायर हो, पाई इन्टु। अब हेर्नुस्, डायमिटर भनेको त्यसो भए कति भयो, डायमिटर भनेको लेंथ सँग बराबरी भयो यानी कि √2 युनिट्स भयो। त्यसो भए रेडियस भनेको के हुन्छ, डायमिटर बाई 2 हुन्छ यानी कि √2/2 युनिट हुने रहेछ हो। त्यही भएर √2/2 को स्क्वायर गर्नु पर्यो। त पाई 2/4 आयो यानी कि 2 × 4 π/2 स्क्वायर युनिट्स भनेको स्क्वायर को सरी सर्कल को एरिया भयो। त्यही भएर π/2 मा टिक लगाउने। एकदम इन्ट्रेस्टिङ क्वेशन छ नि हैन, पुरा इन्ट्रेस्टिङ क्वेशन हो के खासमा यो। 84 नंबर में जाऊँ, अ 2 मीटर वाइड पाथ इज इनर साइड ऑफ अ रेक्टेंगल गार्डन ऑफ लेंथ 32 मीटर एंड ब्रेथ 12 मीटर, देन द एक्चुअल एरिया अफ द पाथ इज भनेको छ। ल हेर्नु, एउटा यस्तो रेक्टेंगल छ है, पक्नु म बनाउँदै छु ल, एउटा रेक्टेंगुलर गार्डन छ अरे ल, यो रेक्टेंगुलर गार्डन में 2 मीटर चाहिँ बाटो छ, अब जहाँ पनि हुन सक्छ बाटो। 2 मीटर वाइड पाथ इज इनर साइड अफ द रेक्टेंगुलर गार्डन। अब यहाँ 2 मीटर वाइड पाथ यसरी मैले बनाए, सरी पाथ यसरी भन्नु पर्यो है, बाटो चाहिँ कहाँ छ, इनर साइड भनेको छ नि। त इनर साइड भनेपछि यसरी हो, यसरी बुझौँ है, कसरी बुझौँ भन्दाखेरि कपी
पेस्ट स्टाइल नहीं आया ना, यो जुन विड्थ छ नि यो चाहिँ 2 मिटर छ क्या, यो 2 मिटर ही रेक्टेंगल को इनर साइड में बने छ नि यो सबै 2 मिटर वाइड पाथ। अब निकाल्नु के भनेको छ हेर्नुस् यहाँ क्वेशन में के दिएको छ, यो गार्डन को लेंथ दिएको छ 32 मिटर हो र यो गार्डन को ब्रेथ दिएको छ 12 मिटर। अब निकाल्नु के भनेको छ भने यसको एरिया पाथ को एरिया, पाथ भनेको के हो, पाथ भनेको यसको एरिया निकाल्नु भनेको छ जुन मैले पहिलो कलरले यहाँ सेड गर्दै छु नि, यसको एरिया कसरी निकाल्ने भन्ने कुरा त म सिकाइ नै हाल्छु, पहिला क्वेशन त बुझ्नु पर्यो नि त हामीलाई के निकाल्न सोधेको हो भनेर। अब कसरी निकाल्ने होला हेर्नुस्, यो पाथ को एरिया भनेको, एरिया अफ पाथ भनेको तपाईले ठुलो रेक्टेंगल को एरिया रातो कलर को रेक्टेंगल को एरिया में के गर्नु पर्यो, यो नीलो कलर को रेक्टेंगल को एरिया घटाइदिनु पर्यो त्यति त हो। त रातो कलर को रेक्टेंगल को एरिया भनेको के हो, लेंथ इंटू ब्रेथ यानी कि 32 इंटू 12 माइनस नीलो कलर को रेक्टेंगल को एरिया कति हो, इसको लेंथ कति हुन्छ भन्नु त, लेंथ 32 में 4 घटाउनु पर्यो, यो 2 र यो 2 घटाउनु पर्यो यानी कि 28 मीटर आयो, अनि इसको ब्रेथ कति हुन्छ 12 में यो 2 र यो 2 घटाउनु पर्यो 8 मीटर आयो त 28 इंटू 8 हुन्छ। ल अब यहाँबाट तपाईले ट्याक्कै निकाल्न सक्नुहुन्छ 32 इंटू 12 भनेको कति हो, 32 इंटू 12 भनेको 384 माइनस 28 इंटू 8 भनेको 384 माइनस 224 भनेको 160 मीटर स्क्वायर आयो, अप्सन नंबर बी करेक्ट भयो। 85 नंबर में जाऊँ, इफ द कॉस्ट अफ कार्पेटिंग स्क्वायर रूम 8 रुपीज 25 पर स्क्वायर मीटर इज 1600। ल हेर्नुस् एउटा स्क्वायर रूम छ त्यसको त्यसमा कार्पेटिंग गर्नुभयो, कार्पेट त भुइँमा गरिन्छ नि त हैन, त कार्पेटिंग कार्पेटिंग कस्ट कति लाग्छ अरे 600 लाग्छ र कार्पेटिंग को रेट कति छ, कार्पेटिंग को रेट 1 मीटर स्क्वायर यदि कार्पेट लगाउनु पर्यो भने 25 रुपैयाँ पर्ने रहेछ, रुपीज 25 पर मीटर स्क्वायर हो दिएको छ। कस्ट अफ पेन्टिङ 4 वाल्स अफ द रूम, त यहाँ कस्ट अफ पेन्टिङ 4 वाल्स, चारवटा वालहरू पेन्ट गर्नु पर्यो भने कति पर्ने रहेछ 800 पर्ने रहेछ, रुपीज 800। अनि रेट रेट पनि दिएको छ रुपीज 5 पर मीटर स्क्वायर, त रेट अफ पेन्टिङ 4 वाल्स यो दिएको छ रुपीज 5 पर मीटर स्क्वायर दिएको छ। व्हाट इज द हाइट अफ द रूम भनेको छ, ल हेर्नुस् हाइट कति हुन्छ, त एकदम मजाले निकाल्न सकिन्छ है, कसरी निकाल्न सकिन्छ होला हेर्दै जाउँ है त। अब एउटा स्क्वायर रूम भनेको मतलब के हो भने, स्क्वायर रूम भनेको के हो भन्दाखेरि लेंथ र ब्रेथ चाहिँ बराबरी छ भनेको, हाइट त बराबरी हुँदैन, हाइट बराबरी भने त क्युबिकल रूम भइहाल्छ हैन, त हाइट चाहिँ निकाल्नु भनेको छ कि हामीलाई लेंथ र ब्रेथ पनि बराबरी दिएको छ। अब हेरौँ है यहाँ सीसी भनेको कार्पेटिङ कस्ट लेखे ल मैले, कार्पेटिङ कस्ट भनेको 600, यो भनेको के हो भने कार्पेटिङ कस्ट भनेको कार्पेटिङ गर्ने एरिया इन्टू कार्पेटिङको रेट, यो भनेको 600 हो नि त। अब कतिमा कार्पेट लाइन्छ भन्दा भुइँमा कार्पेट लाइन्छ, त भुइँ भनेको त हाम्रो फ्लोरको एरिया भयो, फ्लोरको एरिया भनेको लेंथ इन्टू ब्रेथ हो, त लेंथ इन्टू ब्रेथ इन्टू रेट भनेको 25 पर मिटर स्क्वायर छ, 25 इक्वल्स टू 600, यो कति आउँछ हेर्दैछौँ है त, 600 डिवाइडेड बाई 25 गर्नु त 24 आउँछ, त एलबीको भ्यालु कति आयो 24 आयो, यसलाई इक्वेसन तपाईँले 1 मान्दै गर्नु। अर्को अब चारवटा वाल पेन्ट गर्ने कस्ट दिएको छ हो, त यो पेन्टिङ कस्ट पिसी भनेर लेखेँ, यो दिएको छ 800, त चारवटा वालमा पेन्ट लगाइन्छ त्यही भएर एरिया अफ 4 वाल्स, एरिया अफ 4 वाल्स इन्टु रेट अफ पेन्टिङ भनेको 800। अब चारवटा वालको एरिया कति हुन्छ, फर्मुला याद गर्नुहुन्छ भने 2HL + B हुन्छ, 2H
एल प्लस बी हुन्छ रेट दिएको छ 5 इज इक्वल टू 800 त हेर्नुस् यहाँबाट एच एल प्लस बी को भ्यालु कति आउँछ 800 डिवाइडेड बाई 2 इंटू 5 भनेको एच एल प्लस बी को भ्यालु आउँछ 10 भनेको 80 आयो है अब यो दुईटा इक्वेसनलाई हामीले यहाँबाट सल्व गर्नुपर्छ अनि हाइट निकाल्नुपर्छ अब एलबी को भ्यालु त बराबरी छ किनकि स्क्वायर रूम हो हैन त एलबी को भ्यालु त बराबरी छ सो यहाँ हामीले के गर्न सक्छौ भने ब्रेथलाई पनि मैले एल लेख्दिन्छु यो भनेको 24 भयो त एल स्क्वायर भनेको के आयो 24 आयो हो त यहाँबाट लेंथ भनेको कति आयो √24 आयो अब यहाँ पनि त्यही गरौ एल प्लस एल इज इक्वल टू 80 और एच इक्वल्स टू 2L इज इक्वल टू 80 एच इंटू 2 इंटू √24 इक्वल्स टू 80 और एच इक्वल्स टू 80 बाई 2 इंटू √24 क्याल्कुलेसन गर्दाखेरि कति आयो हेरौ 80 डिवाइडेड बाई 2 इंटू √24 8.16 मीटर आयो कति आयो 8.16 मीटर आयो त्यही भएर हाम्रो एन्सर कुन हुन्छ 8 मीटर वाला चाहिँ यो एन्सर भयो है त सबैभन्दा नियरेस्ट भ्यालु भनेको 8 मीटर हो नि त त्यही भएर 8 मीटर मा तपाईले टिक लगाउनु पर्यो काही हाम्रो क्याल्कुलेसन त रङ भएको छैन एकदम सबै ठीक छ है सिटु म 600 डिवाइडेड बाइ 25 गर्छु 24 नै आउँछ 1600 रहेछ नि त यहाँ है क्वेशनमा 1600 छ 600 लेखेछु 1600 बाई 25 गर्यो भने कति आउँछ बाई 25 गर्यो भने 64 आउँछ 64 त लेंथ आउँछ 8 त्यसो भए यहाँ अब के हुन्छ 2 इंटू 8 हुन्छ और यच को भ्यालु कति आउँछ 5 मिटर आउँछ सो हाइट रहेछ 5 मिटर अप्सन नम्बर बी क्लियर ल 86 मा जाऊ A bicycle wheel makes 5,000 revolutions in moving 11 kilometer. Then the diameter of the wheel bane acha. Bahut ramro question cha. Bahutai ramro question cha hernu yaha. Euta bicycle ko chakka cha are hernu sai ta. Yo bicycle ko chakka ho. Thik cha? Yo chai aba ke garcha are hincha are. Hernu hai. Aba yesle 5,000 revolution lagauda kheri kati hincha are? 11 किलोमिटर हिँच्छ अरे त हेर्नुस् यहाँ 5,000 रिभोलुसन्स भनेको कति हो 5,000 इन्टु 2 पाई आर हो कि होइन 5,000 रिभोलुसन्स भन्नुको मतलब 5,000 सर्कुम्फरेन्स हो कि होइन हो 1 रिभोलुसन भनेको 1 सर्कुम्फरेन्स त 5,000 रिभोलुसन भनेको 5,000 सर्कुम्फरेन्स हो त 5,000 सर्कुम्फरेन्स भनेको 5,000 इन्टु 2 पाई आर हो त 5,000 इन्टु 2 पाई आर भनेको कतिसँग बराबरी हुन्छ 11 किलोमिटरसँग बराबरी हुन्छ 11 किलोमिटर किलोमिटर अब हामीले सबै युनिटलाई यदि मिटरमा राख्ने हो भने हैन आन्सर हेर्नुस् त यहाँ मिटरमा छ नि हैन सरी सेन्टिमिटरमै रहेछ त पहिला मिटरमै राखौँ पछि सेन्टिमिटरमा कन्भर्ट गराउँला ल पहिला मिटरमै राखौँ त 5,000 इन्टु 2 पाई भनेको 22/7 रेडियस आर मिटर में राखने हो भने 1,000 ले मल्टिप्लाई गर्नु पर्यो हो अब डिवाइड गरौ यो 3टा 0 क्यान्सल भइहाल्यो कि सेन्टिमिटर में राख्ने होला सेन्टिमिटर में लाग्दियौ मिटर लाई सेन्टिमिटर में चेन्ज गर्न 100 अब यो सेन्टिमिटर में आयो अब क्याल्कुलेट गरौ है त आर भने कति आउँछ 11 इन्टु 100 डिवाइडेड बाइ अनि इन्टु 7 पनि गर्नु पर्यो 5 इन्टु 2 इन्टु 22 त यो 5 2 जा 10 हो एउटा 0 क्यान्सल भइहाल्यो 11 2 जा 22 भयो 2 5 जा 10 भयो त रेडियस आयो 35 सेन्टिमिटर त 35 सेन्टिमिटर छ छ अप्सन नम्बर बी करेक्ट एकदम इन्ट्रेस्टिङ क्वेशन हो एकदम फोकस गर्नु यस्तो क्वेशनहरु धेरै सोधिराखे हुन्छ सेन्ट जेभियर गुडा निलगण्ड एसओएस मा अलि घुमाउने क्वेशन हो 87 मा छ द इक्वल सर्कल्स इच अफ रेडियस 2 मिटर टच वन अनदर एउटा यो छ अर्को पनि यही छ कपी ल
दुईटा इक्वल सर्कल छ अरे दुईटी को रेडियस कति छ दुईटी को रेडियस छ 2 मीटर इसको पनि 2 मीटर छ हेर्नु है दुईटीले एक अर्कालाई के गर्छ अरे टच गर्छ अरे व्हाट इज द एरिया इन्क्लोज्ड बिटवीन देम अब इनीहरुमा कति एरिया इन्क्लोज हुन्छ भनेर भनिएछ है अब इनीहरुमा कति एरिया इन्क्लोज हुन्छ भन्नु हामीले कुनै पनि एरिया इनीहरुमा इन्क्लोज हुँदै हुँदैन नि हैन यदि कुनै दुईटा सर्कल यसरी चाहिँ इन्टरसेक्टै भइदिएको भए चाहिँ इन्टरसेक्टै भइदिएको भए चाहिँ यो एरिया इन्क्लोज हुन्थ्यो भनेर भन्नु पर्थ्यो तर यहाँ त इन एरिया इन्क्लोज नै हुँदैन अब क्वेशनले कसरी सोधेको भन्ने कुरै बुझ्न सकिएन क्या यदि हामीले के गरौँ भने यो पुरै सर्कलको एरिया यो पुरै सर्कलको एरिया र यो पुरै सर्कलको एरिया निकालौँ त कति आउँदो रहेछ एकचोटि अनि अप्सनमा चेक गरौँ मिल्छ कि यस्तो पनि मिल्न चाहिँ सक्छ है त कहिलेकाहीँ यदि यहाँ नन अफ एभ दिएको भए त्यस्तै गर्नुपर्थ्यो क्या हामीले ल हेरौँ सेम एरिया हो त्यही भएर यिनीहरूको एरिया इन्क्लोज भनेको यसरी लेखिदिउँ 2 × πr² होइन दुईवटा पाइआर स्क्वायर जोड्दैको त 2 × 22/7 × रेडियस भनेको 2 को स्क्वायर छ कति आउँदो रहेछ हेरौँ 2 × 22 × 2 को स्क्वायर भनेको 4 / 7 गर्दाखेरि 25.14 आउँछ भनेपछि यिनीहरूले कुनै पनि एरियालाई इन्क्लोज गर्दैनन् त्यही भएर नन अफ दिजमा टिक लगाउनु पऱ्यो क्लियर 88 जाउँ विच अफ द फलोइङ इज इको भ्यालेन्ट टु दिस योसँग कुन इको भ्यालेन्ट छ भनेको छ अब यसलाई तपाईँले सल्भ गर्ने त हो धेरै सोच्ने नै होइन x² - 4x + 4 त माथिपट्टि 3 कमन लिनुभयो भने x² - 4 आउँछ तलपट्टि फ्याक्टराइज गर्नु मल्टिप्लाई गर्दाखेरि 4 जोड्दाखेरि पनि -4 भनेको -2 र -2 -2x - 2x + 4 अब x² - 4 x² - 2² लेख्न मिल्यो एक्स कमन लियो x - 2 - 2 कमन लियो x - 2 माथिपट्टि 3 a² - b² को फर्मुलामा हाल्ने हो भने x - 2 x + 2 भयो a - b × a + b तलपट्टि x - 2 x - 2 भयो त यो एउटा x - 2 क्यान्सल भयो कति बाँकी रह्यो 3x + 2 / x - 2 बाँकी रह्यो यही हो एन्सर अप्सन नम्बर सी चाहिँ हाम्रो करेक्ट एन्सर भयो 89 नम्बरमा जाउँ वाट इज द सम अफ रेसिप्रोकल अफ x² and y² x² र वाई स्क्वायरको रेसिप्रोकलको सम कति हुन्छ क्वेसन बुझ्नु पनि त x² को रेसिप्रोकल भनेको 1/x² हो y² को रेसिप्रोकल भनेको 1/y² हो र यिनीहरूको सम भनेको यिनीहरूलाई जोडिदिने हो ल यो निकाल्नु भने हो कि निकाल्नु ल कति आउँछ x² y² एलसीएम आयो त y² + x² भयो अर्थात् x² + y² / x² y² भयो अप्सन नम्बर ए करेक्ट भयो सजिलो क्वेसन घुमाउन खोजेको के को घुम्ने हामी पनि खाएको हो एसी होइन ल 90 जाउँ इफ 1/a + 1/b इज इक्वल टु 1/c हेर्नु है त मैले क्वेसन अलिकति अचम्मको दियो 1/a + 1/b इज इक्वल टु 1/c छ अनि एबी भनेको सी छ भने वाट इज द एभरेज अफ a and b a and b को एभरेज कति हुन्छ भनेर सोधेको छ यानि कि सोधेको के हो एभरेज अफ a and b इक्वल टु वाट अर्थात् a + b / 2 को भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ यसले निकालौँ न त ल त हेर्दै जाउँ अब यहाँ तपाईँले कुरोकानी गर्नुभयो भने एबी एलसिएम लिनु b + a इज इक्वल टु 1/c आउँछ हो अर b + a मैले a + b लेखिदिएँ एबी को ठाउँमा सी लेख्न मिल्छ मिल्छ नि यही युज गरेको सी लेखेँ इज इक्वल टु 1/c सी सीलाई के गरिदिन्छु चट चट लेकिन क्या मालुम दुवै साइडलाई 2 ले डिभाइड गरिदिन्छु a + b / 2 इज इक्वल टु 1/2 भयो कि भएन भन्नुको मतलब ए र बीको एभरेज कति आउने रहेछ 1/2 आउने रहेछ अप्सन नम्बर बी पुरा खतरनाक इन्ट्रेस्टिङ क्वेसन है घुमाउने टाइपको क्वेसन त यो सँगसँगै हामीले यो सेट पनि कम्प्लिट गऱ्यौँ र तपाईँहरूलाई यो भिडियो मन परेको छ भने तपाईँहरूले हामीसँग अनलाइन क्लास पनि लिन सक्नुहुन्छ हामीले साइन्सको म्यानेजमेन्टको र सिटी भिटीको विगत 7 वर्षदेखि
ब्रिज कोर्स का क्लास गर्दै आइरहेका छौं र यसपाली पनि हामीले यो ब्रिज कोर्स को क्लास सुरु गर्ने वाला छौं। तपाईहरुले छिटो भन्दा छिटो चाहिँ हामीलाई कन्ट्याक्ट गरेर क्लास में जोइन भइहाल्नु होला। धमाधम रूप में चाहिँ 3-4 वटा शिफ्ट में हाम्रो क्लास भइराख्या छ है। त क्लास जोइन गर्न के गर्ने, यो नम्बर छ 9849595895। यो नम्बर को यो नम्बर में कल गर्नुस्। कल गर्दाखेरि उठेन भने यो नम्बर को व्हाट्सएप में अथवा भाइबर में अथवा टेलिग्राम में चाहिँ मेसेज गर्नु होला, सर ब्रिज कोर्स को क्लास कहिले हुन्छ, कति हो यसको फी, अनि फी कसरी तिर्ने, तपाईसँग क्लास लिएर हामीले के गर्न पाउँछौं, अनि हामीले कुन कुन सब्जेक्ट पढ्नु पर्छ, यो सबै कुराहरू तपाईले डिटेल रूपमा हामीलाई सोध्न सक्नुहुन्छ र हामी तपाईहरुलाई डिटेल रूपमा बताउँछौं। हस्त, आजको लागि यति नै। धेरै धेरै धन्यवाद।